कुल देवता उतार्नु परेमा, देवी देवता तान्त्रिक विधिबाट उतार्नु परेमा, विभिन्न रोगको उपचार गर्नु परेमा, जस्तै कामने, छोप्ने, ढल्ने आदि तान्त्रिक विद्या सिकेर तपाईँ पनि केही गर्छु भन्ने खोजीमा हुनुहुन्छ भने, या लागु लगान मसान हटाउनु परेमा, बिगारको औषधि उपचार गर्नु परेमा, जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनु परेमा, आजै सम्झनुहोस् सरदेह गुरु हरि बोहरा ज्यूलाई। स्थान सृजना चोक सुकेधारा काठमाडौँ। गुरुलाई भेट्ने समय बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क मोबाइल नम्बर 98442-12435। जय होस्। टेलिभिजनको पर्खाइमा बस्नु भएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम सबैमा रक्षा गर भगवती काली भन्न चाहन्छु। तपाईँ यता तत्र सर्वत्र रहनु भएको छ, विश्वभरमा रहेर जय होस् टेलिभिजन हेरिरहनु भएको छ। आज महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु श्रद्धालु भक्तजन। भिडियो अति महत्त्वपूर्ण छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, ताकि तपाईँ यदि हाम्रो जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छैन भने तपाईँ सदस्य बन्नुहोला, जुन सब्सक्राइबको बटनमा थिचेर सदस्य बन्न नभुल्नुहोला, र तपाईँका समस्याको समाधानका लागि हामी हाम्रो हेतुले भ्याएसम्म र हाम्रो यन्त्रले भ्याएसम्म हामी गर्नेछौँ। विषयवस्तु आजको महत्त्वपूर्ण रहनेछ, किनकि माता तीर्था औँसीको दिन 2081 साल वैशाख महिनाको 26 गते भुलेर पनि यो काम नगर्नुहोस्, ठुलो भारी पाप लाग्न सक्छ। जुन दिन यो गल्ती गर्नाले कार्यमा सफलता हुँदैन, उन्नति प्रगति हुँदैन, सोझे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता हुँदैन, माता तीर्था औँसीको दिनमा यो गल्ती गर्नुभयो भने जिन्दगीभर पितृदोष लाग्छ, कहिले पनि पितृदोष दूर हुँदैन। जन्मिन कुरो के हो, कसरी हो, नियम र विधि विधान त प्रष्ट पार्नेछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबस्ला, तब त तपाईँले कुरो बुझ्नुहुन्छ। अनि नबुझेको कुराको लागि कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट पनि लेख्न सक्नुहुन्छ। तपाईँले लेखेको कमेन्टको हामी अर्को भिडियोमा जुन प्रश्नको उत्तरलाई भिडियो मार्फत लिएर आउने म ठुलो कोसिस गर्नेछु। अब लागौँ विषयवस्तुमा, किनकि जुन दिन माता तीर्था औँसी छ यो दिन सर्वप्रथम त बिहान उठ्ने, आफू शुद्धतामा रहने, ब्रह्मचारीमा रहने र सर्वप्रथम आमालाई टेलिफोन गर्ने। आमा यति घरभन्दा बाहिर हुनुहुन्छ, तपाईँ पनि घरभन्दा बाहिर हुनुहुन्छ भने आमालाई टेलिफोन गर्ने, आमासँग आशीर्वाद सबभन्दा पहिलोचोटि त आमासँग बोल्ने, होइन, आमासँग आशीर्वाद लिने, के छ खबर कसो छ, आमासँगको टेलिफोन भइसकेपछि र अहिले अनलाइन जमाना भिडियो कल गर्ने, आमासँगको आशीर्वाद लिने, यदि तपाईँ विदेशमा हुनुहुन्छ घरमा हुनुहुन्न भने, र तपाईँ यदि नजिकै हुनुहुन्छ आमासँग भेट्न जान सक्नुहुन्छ भने फलफुलहरू भए, जुसहरू भए, श्रद्धा हो, विश्वास हो, कपडाहरू भए, यो दिन आमाको ठुलो महत्त्व रहनेछ। आमा भनेको एउटा चाहिँ हाम्रो लागि भगवान् ईश्वर परमात्मा, हर कुरामा यो पृथ्वी र जुन यो पुण्य भूमिमा हामीलाई पाइलो टेकाउने आमाको ठुलो महत्त्व छ। जति व्याख्या गरे पनि यो कमी नै हुन्छ। आफूलाई मनपर्ने कुरा, फलफुलहरू, कुनै पनि आमालाई मनपर्ने कुरा, कपडाहरू, के सकिन्छ आफ्नो श्रद्धा अनुसार जाने, लगेर आमालाई भेट्ने, आमासँग कुराकानी गर्ने र रमाइलो गर्ने, त्यो दिन दुखी साधुहरूलाई टिको लगाएर दान दक्षिणा दिने, आमासँग बस्ने र मिठा कुराहरू र मिठो शब्दहरू प्रयोग गर्ने। हुन त आमालाई सधैँभरि मिठो बोल्नुपर्छ, आमालाई सकेसम्मको सेवा गर्नुपर्छ, तैपनि सजनबिन यो माता तीर्थको औँसीमा ठुलो महत्त्व रहेको छ र आमालाई यो दिन तपाईँ बसेर आफ्नै हातले बनाएर आमासँग कुराकानी गरेर आमाको हातबाट टिको लगाएर आशीर्वाद लिनु भनेको यो अति महत्त्वपूर्ण र तपाईँले सकेको केही श्रद्धा अनुसार विश्वास अनुसार केही कबराहरू पनि र आफूले सकेका कुरा यो त होइन दिनुहोला, सकेन भने मात्र आमालाई भेटेर आमासँग आशीर्वाद लिनु, बोलचाल गर्नु मात्रै पनि ठुलो सफलता प्राप्त हुन्छ, यो शास्त्री मान्यता हो। आमा नहुनेले के गर्ने म अर्को भिडियोमा आउँछु, भिडियो धेरै लामो हुनेछ। यो दिन गर्नै नहुने कुरा के हो त भन्दाखेरि, जुन दिन औँसीको दिन गर्न नहुने कुरा, नम्बर एकमा घरमा माछा मासुलाई वञ्चित गरिदिने। औँसी पक्ष भनेको विशेष गरेर पितृपक्ष हो, पितृपक्षको बेलामा माछा मासु प्रयोग गर्नु पितृ खुसी हुँदैन, दुःखी हुन्छन् सजनबिन। पूर्णे पक्ष भनेको देउताको पक्ष हो, औँसी पक्ष भनेको पितृको पक्ष हो, त्यस कारणले गर्दाखेरि घरमा माछा मासुलाई वञ्चित गर्ने
हामी हिन्दू हौँ, हामी वैदिक सत्य सनातन धर्मलाई मान्छौँ, कारणले गर्दाखेरि माछा मासु वञ्चित। दोस्रो कुरा, रमाइलोको लागि, आनन्दको लागि घरमा मदिरापान, रक्सीहरूको पनि सेवन नगर्नुहोला। यो दिन रक्सीहरूको सेवन गर्नाले, मदिरापान सेवन गर्नाले पितृ सदा सर्वदा दुःखी रहनेछन्, कार्यमा कहिले पनि सफलता हुँदैन। अर्को कुरा, यो दिन फुर्सद भयो भन्दैमा तास खेल्ने काम, अनि त्यहाँबाट तपाईँको चाहिँ जुवा तासहरू भए, यी अन्य कुराहरू तपाईँले खेल्ने काम नगर्नुहोला। यो दिन अर्को गर्दै नहुने काम भनेको दिउँसो सुत्ने काम पनि नगर्नुहोला। जुन दिउँसै औँसीको दिन सुत्ने काम नगर्ने, यो दिन सुत्दाखेरि पनि पितृदोष लाग्न सक्छ, कार्यमा ठुलो विफल हुनसक्छ। जुन दिन औँसीको दिन अर्को गर्न नहुने कुरा भनेको झैझगडा गर्न हुँदैन, कसैसँग नराम्रो बोल्नु हुँदैन, राम्रो बोल्ने, नरिसाउने, खुसी रहने, कसैको मन पनि नदुखाउने, आफूलाई कसैले केही भन भने बरु आफूसँग नै अरूलाई नराम्रो कुरा नबोल्ने। अर्को कुरा गर्नै नहुने कुरा भनेको यो दिन जोत्ने काम, खन्ने काम, ट्र्याक्टर चलाउने काम, आलु खन्ने काम, बाढी चलाउने काम, खेत चलाउने काम, यी कुनै पनि काम नगर्नुहोला। यसले गर्दाखेरि पनि पितृदोष लाग्छ, सदा सर्वदा पितृ दुःखी हुन्छन्, खुसी होइन, पितृदोष लाग्छ। अर्को गर्नै नहुने कुरा भनेको घपल काट्ने काम, दाढी काट्ने काम, यो दिन पनि नगर्नुहोला। यो दिन तपाईँ मौन बस्नुहोला, धेरै नबोल्नुहोला, एकदम शान्त स्वभावले अरूलाई सहयोग गर्ने मात्रै काम गर्नुहोला। जुन दिन पितृको पक्ष रहेको छ, यो दिन घरमा साधु सन्ता दिन दुःखी आउनुभयो भने हजुरले केही सकेको सेवा गर्नुहोला। कुकुर आयो भने खाना दिनुहोला, गौमातालाई खान दिनुहोला, गोरुहरू कुनै पनि ठाउँमा भेटियो भने, काहीँ पालेका छन् भने त्यहाँ पनि लगेर केही खानेकुरा दिनुहोला, चराचुरुङ्गालाई केही खानेकुरा दिनुहोला, र कुनै पनि मठ मन्दिरमा तपाईँ हिँड्दा डुल्दाखेरि औँसीको दिन बाटो पऱ्यो भने केही आफूले सकेको भेटीहरू अर्पण गर्नुहोला। र यो दिन तपाईँले बाटामा दिन दुःखी कसैलाई भेट्नुभयो भने आफूले सकेको बरु सकिँदै नदिनु, राम्रो मुखले बोल्नु, सकिन्छ भने 5 रुपियाँ 10 रुपियाँ आफ्नो गच्छे अनुसार, आफ्नो हेतुले भ्याएसम्म, आफ्नो मनले जति भन्छ त्यति अर्पण यानि कि चढाउनुहोला र आशीर्वाद लिनुहोला र भगवान्प्रति यो मनलाई समर्पित गर्नुहोला। जसले तपाईँले सहयोग गर्नुहुन्छ उहाँको आशीर्वाद तपाईँलाई मिल्छ, उहाँको आशीर्वाद कृपा तपाईँ सामु सदा सर्वदा बर्सिरहन्छ। सदल भक्तजन, यो दिन गर्नै नहुने काम भनेको बच्चालाई नपिट्नु, झगडा नगर्नु, घरमा कुनै पनि तपाईँको नराम्रो चिज जस्तै बिरालो कुकुर आयो भने नपिट्नु, दबाउने काम गर्नु, कुनै पनि केही गल्ती भयो भने त्यसको लागि पनि यो दिनको लागि सहनशील हुनु, घरमा कुनै पनि अझै साधु सन्तहरू आए, दिमाग नभएको मान्छे आयो भने पनि झगडा गर्ने काम र गाली गर्ने काम नगर्नुहोला। यो गाली गर्ने काम, झगडा गर्ने कामले पनि यो दिन गरियो भने पितृदोष लाग्छ। यो दिन खाना खाँदा शुद्ध पवित्र र तपाईँ माछा मासु भन्ने चिजलाई वञ्चित, मदिरापानबाट वञ्चित रहनुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति हुन्छ। यी भनेका गर्नै नहुने चिजहरू भए, गर्न हुने चिज भनेका आमासँग बस्ने, आमालाई केही सेवा गर्ने, अनि मन्दिरमा गएर अथवा कुनै पनि पितृको ठाउँमा गएर अथवा कुनै पनि तपाईँको चाहिँ दिनदुखीहरूलाई कहाँ के सकिन्छ आफूले सकेको सेवा गर्नु र गौमातालाई खाना दिँदा पनि अनगिन्ती फल प्राप्त हुन्छ। आमा हुनेहरूले गर्ने कुरा र पितृपक्षमा यानि कि मातातीर्थ औँसीको दिन भुलेर पनि गर्न नहुने यो काम, यो काम गरेमा ठुलो भारी पाप लाग्छ, टाइटलमा पनि यही रहनेछ। अब विशेष तपाईँलाई जानकारी गराएँ र महत्त्वपूर्ण कुरा जानकारी गराएँ, योभन्दा अघिल्लो भिडियो हामी मार्फत अपलोड भइसकेको छ। माता यानि कि आमा नहुनेले के गर्ने, देशमा छौँ, विदेशमा छौँ, जागिरमा छौँ, हर अवस्थामा छौँ, यसको बारेमा अर्को भिडियो मार्फत लिएर आउने बाचाका साथ भिडियोलाई धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको साथमा एकमात्र सयात्री टेलिभिजन, जय होस् टेलिभिजन, म हरि बोहरा। दुःख कष्ट पीडाका लागि आँतिनु पर्दैन, बगेको स्क्रिनको नम्बरमा रोक्नुहोस् अनि नम्बरमा टेलिफोन गर्नुहोस्। तपाईँको समस्या धन नभए पनि हजुरको यति पवित्र मन छ भने हामी समस्या हल गर्नेछौँ। विशेष साधुवाद अर्पण गर्दै माता तीर्थ यो विशेष पावन औँसीमा सम्पूर्ण पितृको वैकुण्ठमा बास होस्, हजुरको घर परिवारमा सुख शान्ति समृद्धि छाइरहोस्, पितृको आशीर्वाद
बर्सिरहोस्। मलाई यतिजेलसम्म साथ र सहयोगको लागि क्यामराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर भगवती काली। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।